विद्यार्थी अर्को तर्फबाट आफ्ना थोरै कुराहरू राख्न गइरहेको छु। ललितपुर जिल्ला विद्यार्थी ललितपुर जिल्ला कार्य समितिले आयोजना गरेको केलाङ प्रशिक्षणको समापन कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्ष श्री मकरधुर भवानीज्यू, प्रमुख अतिथि कियाचुका सल्लाहकार मन्जुरी याकुम्बाज्यू, विशेष अतिथिज्यूहरू, ग्यासमा आसीन अतिथि, हाम्रा प्रशिक्षक द्वय आइत खजुमज्यू र उदय बेगाज्यू, उपस्थित आदाङ्गबादाङ्ग ज्यूहरू, सम्पूर्ण विद्यार्थी प्रशिक्षक विद्यार्थी साथीहरू र मङ्गेना चेलीहरू, सर्वप्रथम त समग्र प्रशिक्षार्थीहरूको तर्फबाट म सुसन हुपा चोङबाङ लुङ्गेदिन सेवारो भन्न चाहन्छु। सेवारो हाम्रो याकथुङ्गा जातिहरूको संस्कृति र कला अत्यन्तमा धनी भए तापनि विभिन्न कारण र समयको परिवर्तनसँगै हाम्रा ती कला र संस्कृतिहरू लोप हुँदै गइरहेको अवस्था छ। त्यो तपाईँ हामी सबैले अवगत गरेकै कुरा हो। यसै कुरोलाई मध्यनजर गरेर कियाजु ललितपुरले केलाङ प्रशिक्षणको आयोजना गर्यो र सो कार्यक्रममा हामी प्रशिक्षार्थीको रूपमा सहभागी बन्न पायौँ। सर्वप्रथम त त्यो शुभ अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम कियाचु ललितपुरप्रति हामी समग्र प्रशिक्षार्थीहरूको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा प्रशिक्षक द्वय उदय बेगाज्यू र विशेष प्रशिक्षक हाम्रा आइत खजुमज्यूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा सह प्रशिक्षक पनि हुनुहुन्थ्यो, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ समग्र प्रशिक्षार्थीहरूको तर्फबाट। यो केलाङ प्रशिक्षण सुरुमा 15 दिने भनिए तापनि अन्तमा 10 दिन लगभग 12 दिन जस्तो थपिएर पुनः 26-27 दिन लगभग त्यतिको दिनको थपियो। यति दिनको कार्यक्रममा हामीले विभिन्न कुराहरू केलाङ सम्बन्धी सैद्धान्तिक र व्यावहारिक ज्ञानहरू सिक्न हामीले अवसर प्राप्त गऱ्यौँ। त्यसमा विशेष गरेर हाम्रा उदय बेगाज्यूले केलाङको नाचको ताल, त्यसको चाल र कसरी नाच्ने भन्ने विषयमा उहाँले हामीले ज्ञान अथवा प्रशिक्षण दिनुभयो भने हाम्रा अर्का प्रशिक्षक आइत खजुमज्यूले के र केलाङ सम्बन्धी सैद्धान्तिक ज्ञानहरू हामीलाई दिनुभयो। यो हाम्रो समग्र प्रशिक्षार्थीहरूको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण बन्न गएको छ। प्रशिक्षण अत्यन्तै महत्त्वपूर्ण बन्न गएको छ। हामीले जति बुझेका थियौँ अहिलेसम्मको केको बारेमा, केले हामीले केवल मनोरञ्जन यसो हेर्दाखेरि एउटा बिहा अथवा कुनै शुभ कार्यहरूमा हामी नाच्ने एउटा रमाइलोको लागि मात्रै बुझेको भए तापनि 15 अथवा यो थपेकोसँग भनियो भने 26-27 दिनको हाम्रो प्रशिक्षणले केको महत्त्व, यसको गरिमा, यसको अर्थ हामीले सबै हिँड्ने प्रश्न भयौँ, स्पष्ट भयौँ, धेरै ज्ञान लियौँ भन्ने हामीले लागेको छ। हामीले उहाँले अत्यन्तै सरल सहज रूप र सिलसिलाबद्ध तरिकाले हामीलाई सिकाउनु भयो भने हामी प्रशिक्षार्थीहरू पनि सबैले अत्यन्तै अनुशासित भएर उत्सुकताका साथ, अत्यन्तै रोमाञ्चकताका साथ हामीले ट्रेनिङ अवधिभर हामीले सिक्ने प्रयत्न गर्यौँ। यसमा हामीले केलाङ सम्बन्धीको सैद्धान्तिक ज्ञान हाम्रा प्रशिक्षक आइत खजुमज्यूले दिनुभयो। त्यसमा हामीले केको अर्थदेखि केलाङको परिभाषा, केलाङको प्रयोजन, केलाङको उत्पत्ति, केलाङको विशेष
विकास समग्र सबै हामीले मूलभूत र त्यसै गरी हाम्रा अर्का प्रशिक्षक उदय बेगाजीले के को ताल के को चाल र के कसरी के को ताल अनुसार हाम्रा खुट्टाहरू चलाउने भन्ने विषयमा हामीलाई उहाँले प्रशिक्षण दिनुभयो र रूपमा थुप्रै कुराहरू सिक्न सक्यौँ भन्ने लागिरहेको छ। र यस अवधिमा हामीले के भनेको सुरुमा के वा खेलौना खेलौनाबाट विकास भएर के नामकरण भयो भन्ने बुझ्यौँ। साप्री र लेम्री नै के बनाउनेको सुरुमा के बनाउनेहरू हुन् भन्ने हामीले बुझ्यौँ। त्यसै गरी लदेन हाङ्वा र भुदेन हाङ्वा चाहिँ सर्वप्रथम के लाङ नाच्ने व्यक्तिहरू हो भन्ने पनि हामीले जान्यौँ। र अहिलेसम्म हामी अब अहिलेको 21 शताब्दीमा लदेन हाङ्वा र भुदेन हाङ्वादेखि अहिले हामी 21 शताब्दीमा सुसन चोङबाङ आगमन चोङबाङसम्म आइपुगेका छौँ। थुप्रै केको सम्बन्धी केलाङ सम्बन्धी विकास भएको पनि पाइयो र केको सुरुवात के घिङ देन र के धिङ या के घिङ दुइटै अब नाम अहिले हालको शारीरिक ताप्लेजुङ जिल्लामा अवस्थित छ। र यस्ता थुप्रै सैद्धान्तिक ज्ञानहरूको अलावा हाम्रा उदय देगाजीले ज्यूले सिकाउनु भएको व्यवहारिक नाचको बारेमा के नाच्दाखेरि प्रमुख त आधारभूत भनेको कुसरप्पा नै रहेछ भन्ने पनि हामीले थाहा पायौँ। कुसरप्पामा मुख्य गरी तिनवटा हुँदो रहेछ। कुसरप्पा पनि एउटा लाङसाङ, अर्को लाङसाङ भनेको उहाँ हाम्रो प्रशिक्षकज्यूले पनि भन्नुभयो, त्यसको परिभाषा पनि दिनुभयो। लाङसाङ भन्ने बित्तिकै खुट्टालाई अलिकति साङमा गर्ने नै होला मेरो पनि बुझाइमा, त्यसरी नै मैले पनि बुझेँ। अर्को लाङ एक खुट्टालाई कसरी हुन्छ दबाउन खोज्ने, र अर्को लाङ्नु खुट्टालाई पछाडि फर्काउने। बेसिक हाम्रो च्याब्रोमा मुख्य गरेर यति तिनवटा नै रहेछ नाचको, अब कुसरप्पा नाचहरू यति तिनवटा नै रहेछन्। च्याब्रोको नाचमा विशेष आधारभूत ज्ञान यही तिनवटा नै रहेछ भन्ने हामीले बुझ्यौँ। विकास हुँदै जाँदा अहिले भर्खर यहाँ हामीले देखिरहेका छौँ यो केको बारेमा, अहिलेको यो विकसित रूप केको, यो केको अगाडि दायाँ ताललाई हामी भुक्चाङमा भनेर भन्दो रहेछौँ। त्यसलाई हामीले यसरी पनि राम्रो त्यसलाई परिभाषा गर्दाखेरि हुक्चाङ भनेको हुक हातले हल्लाउने, अर्को देब्रे ताललाई सिङजाङमा किनभने त्यो रठ्ठीले सिङ अथवा काठले चलाउने भएकोले सायद त्यसले सिङजाङमा भनिएको होला। र सुरुमा सबैभन्दा पहिला नयाँ घर निर्माण गर्दाखेरि नाचियो भन्ने कुरो पनि हामीले थाहा पायौँ। सर्वप्रथम केको सुरुवात चाहिँ नयाँ घर निर्माण भएपछि त्यो नयाँ घरमा नाचियो भन्ने कुरो पनि हामीले थाहा पायौँ। र अहिले हामीले च्याब्रुङ नाच्दाखेरि जहिले पनि प्राय शुभ कार्यहरूमा मात्रै नाचिन्छ भन्ने कुरो पनि हामीले ज्ञान प्राप्त गऱ्यौँ। र शुभ कार्यमा नाच्दाखेरि जहिले पनि दायाँतिरबाट घुमिन्छ र च्याब्रुङ चाहिँ जहिले पनि अथवा के चाहिँ जहिले पनि जोडी नै हुनुपर्छ भन्ने कुरो पनि हामीले अवगत भयो हाम्रा प्रशिक्षकहरूबाट। र कहिलेकाहीँ चाहिँ नृत्य आत्माहरूको नाममा चौधारो निर्माण गर्दा पनि च्याब्रुङ नाचिन्छ, तर त्यसमा चाहिँ ठिक उल्टो बिजोडी र धेरैपट्टिबाट नाचिँदो रहेछ भन्ने कुरोमा पनि हामी स्पष्ट भयौँ। आइज अफ टिम किराँतिया ठुङचुङ ललितपुरप्रति धेरै धेरै आभार तथा कृतज्ञता ज्ञापन गर्दै हाम्रा प्रशिक्षक द्वय उदय बेगाज्यू, हाम्रा विशेष अतिथि विशेष प्रशिक्षक हाम्रा आइतो खजुमज्यू र हाम्रा सह प्रशिक्षक पनि भन्न चाहन्छु हाम्रा विवेक बेगाज्यू, उहाँले हामीलाई त्यो भूमिका नपाए पनि उहाँले प्रशिक्षककै रूपमा हामीले 27 दिनै हामीले अग्रज भएर अगाडि उहाँले नेतृत्व गरिदिनु भयो, हामीले सिकाउनु भयो। उहाँप्रति पनि हामी समग्र प्रशिक्षार्थीहरूको तर्फबाट हार्दिक सम्मान अथवा अभिवादन गर्न चाहन्छौँ। र यो केलाङ प्रशिक्षण भर
निगरानी गरिदिनु हुने बेला बेला आएर कसरी नाच्दैछन् कसरी सिकाउँदै हुनुहुन्छ हाम्रा गुरुहरूले भनेर निगरानी राखिदिनु हुने किया जुल ललितपुरका अध्यक्ष हाम्रा बाजे पनि